कोभिड-19 को संक्रमणका कारण नेपाल राष्ट्र बैंकले यसपाली दशैं लक्षित नयाँ नोट सट्टै नगर्ने निर्णय गरेको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणकर भट्टले दशैंमा नयाँ नोट सट्टैको व्यवस्था गर्दा लामो लाइन बस्ने र भिडभाड हुन गई संक्रमणको जोखिम झनै बढ्ने भएकाले यसपटक दशैं लक्षित नयाँ नोट सट्टै नगर्ने निर्णय गरिएको बताए। विगतका वर्षहरूमा यो दशैंको अवसरमा हामीले सर्वसाधारणलाई पंक्तिबद्ध बनाइकन नयाँ नोट वितरण गर्ने, नयाँ नोटको सटाई सुविधा उपलब्ध गराउने व्यवस्था गर्थ्यौँ र यो एउटा किसिमको प्रचलनको रूपमा स्थापित पनि भएको थियो। तर यो आर्थिक वर्ष यो दशैँ, यो वर्षको दशैँ हेर्ने हो भने हामी अलिकति जटिल परिस्थितिमा यो वर्षको दशैँ मनाइरहेका छौँ। कोभिड सङ्क्रमण व्यापक रूपमा बढिरहेको छ। कोभिड सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका लागि पनि विगतका वर्षहरूमा जसरी हामीले पंक्तिबद्ध बनाइकन सर्वसाधारणलाई नयाँ नोट सटाईको सुविधा उपलब्ध गराउँथ्यौँ, त्यो अहिले गर्न सकिने अवस्था छैन। हाल प्राय बैङ्कहरूमा संक्रमणको जोखिम उच्च भएकाले दशैंका लागि लक्षित गरी नयाँ नोट सटाईको व्यवस्था कुनै पनि बैङ्कमा नगरिएको उनले जानकारी दिए। अन्य बैङ्क तथा वित्तीय संस्थाहरूमा समेत यो संक्रमण बढिरहेको देखिएको छ, त्यहाँका कर्मचारीहरू संक्रमित भएको देखिएको भएको छ। यस्तो अवस्थामा हामीले सर्वसाधारणलाई समेत पंक्तिबद्ध बनाइकन नयाँ नोट सटाई गर्न थाल्यौँ भने त्यसले झन् यो जोखिम बढाउने, कोभिड सङ्क्रमण झन् बढाउने जोखिम बढ्छ। त्यो कारणले गर्दा पनि यो वर्ष हामीले यो नयाँ नोट सटाई गर्ने जुन सुविधा छ त्यो सुविधालाई निरन्तरता दिन नसकेका। यद्यपि आफ्नो खातामा भएको रकम बैङ्कबाट निकाल्दा केही सुकिला र नयाँ नोट पाउन सकिने अवस्था बनिरहेको प्रवक्ता भट्टले बताए। होइन, अब बैङ्क तथा वित्तीय संस्थाहरूले पनि पंक्तिबद्ध बनाइकन नयाँ नोटकै लागि भनिकन त उहाँले बाँड्न सक्नुहुन्न। तर स्वाभाविक रूपमा सर्वसाधारणले बैङ्कमा रहेको आफ्नो खाताबाट रकम झिक्दा अथवा एटिएमबाट रकम झिक्दा केही नोटहरू नयाँ, केही नोटहरू प्रयोगमा आइसकेका नोटहरू त स्वाभाविक रूपमा हुन्छन्। तर नयाँ नोट नै भनिकन यो वर्ष दिने व्यवस्थालाई अहिलेको जुन जटिल परिस्थिति छ त्यसको कारणले निरन्तरता दिन सकिने अवस्था छैन। त्यही कारणले नेपाल राष्ट्र बैङ्कले अहिले दिन सकिँदैन। यस अघिका वर्षहरूमा दशैंमा लामो लाइन बसेर नयाँ नोटको सटाई गर्ने व्यवस्था राष्ट्र बैङ्कले मिलाउँदै आएको थियो, जुन एक किसिमले प्रचलनको रूपमा पनि स्थापित भइसकेको छ। राष्ट्र बैङ्कले दशैंको बेला 5, 10, 20, 50, 100 र 500 रुपियाँ दरका नयाँ नोट सटाई गर्दै आएको थियो। यस वर्ष भने राष्ट्र बैङ्कसँग नयाँ नोट मौजाद भए पनि कोभिड सङ्क्रमणको जोखिमका कारण नोट सटाई असम्भव भएको हो।